के भन्नुहुन्छ सरकारलाई अब सरकारलाई त के भन्नु अब त्यतिकैमा अब उता जान दिएन जान नदिएपछि काम गरेर खान दिएन के त काम गर्न खान पाइएन बैंकहरू अब खुलिराछन् बैंकहरू खुलिराछन् अरूको पैसा चाहिँ हामीले लिएपछि रिटर्न नदिने घरमा हामी लुकेर बसेर त भएन नि त हजुर हजुर हैन त्यही पनि कि सहकारी भन्ने हुँदै हैन भनेर कि टोटली बन्द गराइदिनु पर्छ सरकारले हैन हजुर हो भने के रे राज्यको तेस्रो अंग हो यो भनेर चाहिँ घोषणा गर्ने भित्र बसेर अनि बाहिर चाहिँ यस्तो गरेर दुःख दिने जनतालाई त राम्रो कुरा हैन नि त सरकारको तपाईका कस्टमरहरु पनि त तनावमा अहिले दुःखमा होला त्यही त उनीहरु बिरामी छन् उनीहरुलाई खाना नभएको होला हैन उनीहरुको समस्या हुन्छ अनि के हामी अरुको पैसा कलेक्सन गरेर घरमा बसेर लुकेर बस्ने अनि अरुलाई नदिने हाम्रोलाई मात्र फाइदाको लागि उठाएर राखेको पैसा त हैन नि त त हैन यो रहरले भन्दा नि एउटा रहरले हैन नि त यो त हामी त कभरले चाहिँ जान लाग हो नि त हैन के भने अब यसलाई यो यो हुने हैन यो चाहिँ राज्यलाई कामै छैन भनेर यसलाई बन्द गराइदिनु पर्यो उ त्यो गाडी हो ट्रक रोक्यो कहाँ हिँड्दै हुनुहुन्थ्यो म त खोटाङ सामानदार रहा सर खोटाङबाट शुभ नाम तपाईको रविन बस्कै तपाई खोटाङ पुगेर सामान झारेर आउनुभयो यहाँबाट कहाँ जादै हुनुहुन्थ्यो गठागर ओहो भनेको यी ओरतिर परतिर रोक्यो अन्त कहीँ बीचमा रोकिनु भयो होला नि त नै यही हो खोटाङबाट आउन कति टाइम लाग्यो कति दिन हिजो 8 बजे हैन ए हिजो नाइट ए भनेपछि त आउनु भयो सर र है यहाँ आएर रोकिनु भयो अनि यहाँ अलि सामान झार्नुथ्यो अनि यहाँ ठ्याक्कै निस्किनु 9:05 गएको थियो सुत्न पाउनु भएको छैन हैन तपाईको सहयोगी तपाई चालक कि सहचालक चालक है स्टाफ अरु पनि हुनुहुन्छ छ एकजना भाइ सुत्दै के खानुहुन्छ त अब हुन त गठागर हिँडेरै जानुहुन्छ होला गठागर अलि माथि जानुपर्छ अलि माथि हो दिनभरि यी बस्नुहुन्छ त्यसो भए के हो नि के हो तपाईको मालबाहक के रे खाद्यान्नको फलफुल ए अहिले रित्तै थियो गाडी हजुर अहिले के सुझाव दिनु भन्नुहोस् खाद्यान्न के चलाउनै भएन यस्तो बिजोग बनाएर त भएन खाना पाइदिएर छ जहाँ पाइदिए होटल पसल खुल्दैन त्यही भएर छ गाह्रो छ नि चल्नै परेको सामान हालेपछि सिकुला चोकमा रोकिनु भयो है हजुर हजुर के कारणले रोकिनु भयो यो सहकारीले खोल्न नदिने भन्ने कुरा आइरा छ त्यसले गर्दा रोक्यो थाहा थियो तपाईँलाई थाहा त थियो अब अफिसले बोलाउँछ आउन त परिहाल्यो अनि है हामीले जनताको पैसा लिएर राखेको हुन्छ उनीहरूलाई खान नपाउने हुन्छन् कतिजना कति गरिब छन् उनीहरूको पैसा लिएर हामीले होल्ड गरेर राख्न त मिल्दैन यो त सरकारले सुन्नुपर्ने कुरा हो सानो लेभलका हुन्छन् 1,000-2,000 जम्मा पारे हुन्छन् हामीलाई खानै पाइएन म्याम दुःखमा किन नदिने भन्ने हुन्छ होला अनि अब उहाँहरूको खाता हामीसँग छ अनि उहाँहरूको त कहीँ पैसा हुँदैन यो हजुर हजुर अनि ल दिन पऱ्यो भन्नुहुन्छ ए यसको लागि जानुपर्ने भयो हजुर एकदमै यहाँ रोकिनु भयो नि त नि मैले पनि थाहा मैले एउटा गाउँका थिएँ ए अनि आउँदाखेरि त सहकारीमा काम गर्नुहुन्छ ए हिजो अस्ति चलिरहेको थियो अफिस अफिस त चलिरहेको म सरहरू आउनुहुन्छ म चाहिँ आउँछु ए हिजो अस्ति हिँड्दा तपाईँलाई कुनै अवरोध थियो कि अथवा गाउँबाट विगत 1 महिनादेखि गाउँमा थिएँ ए भर्खर आएको आउँदा आउँदै अब त्यही त हो नि अब गाडी उडाउन पनि नमिल्ने अब बिचमा अरू गाडीहरू अवरोध गरे हुन्छ बिस्तारै खाल्टा खुल्टी त्यही त आउँदा 9 बजेभित्र छिर्न सक्नु भएन 9 बजेभित्र छिर्न सकेन अब यहाँ अहिले होल्ड गरेर राखिदिनु पो कहिले छोडिदिनु हुन्छ ए बुकहरू किन्दैन के स्टुडेन्टको लागि ए स्कुलले इन्फर्म गरेर बोलाएको थिएन गएको यहीँ रोकिनु रोकिनु भयो है हजुर म यहाँ अड्किकन पनि कोही पाइपका गाडीहरू पनि छुटेँ
दर्शक वृन्द नमस्कार हामी यति बेला काठमाडौँको यो जडीबुटी चोकमा रहेका छौँ कोटेश्वर तथा जडीबुटी आसपासको क्षेत्रको दृश्य तपाईँलाई देखाइरहेका छौँ अघि पछिको जस्तै नर्मल समयमा सार्वजनिक सवारी साधन बाहेक सबै गाडीहरू उडेको देख्न सक्छौँ सबै त नभनौँ कतिपय हिसाबमा जुन जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको छ जुन जुन गाडी गुड्ने अथवा जुन जुन प्रयोजनको लागि गुड्ने भनेर त्यसरी त गुडिएका छन् यद्यपि यो र त्योको पास देखाएर अथवा यो र त्योको कामको सिलसिलामा भनेर मानिसहरू हिँड्ने क्रम धेरै देखिन्छ अहिले काठमाडौँमा जसरी लकडाउनको समयमा विभिन्न ठाउँमा हुनुहुन्छ होला तपाईँ काठमाडौँबाट जानुभएको अथवा के छ नेपालको स्थिति भनेर हेर्नेहरू पनि हुनुहुन्छ त्यो हिसाबमा विशेष गरी काठमाडौँको स्थिति चाहिँ जुन गाडीहरू निर्बाध रूपमा चेक जाँच त प्रहरीले गर्दैछ तर कतिपय बाहेक सबै चाहिँ विभिन्न पासहरू देखाएर हिँड्ने क्रम बढेको छ र यसरी जाम देख्न सक्छ विभिन्न सडकमा चोकमा र विशेष गरी र यता देख्न सक्नुहुन्छ यो चाहिँ होल्डमा राखिएको बाइकहरू हो पास बिनाका र प्रहरीले भ्याएसम्म भनौँ होइन किनभने यति धेरै थोमा गाडीहरू यति धेरै सङ्ख्यामा गाडीहरू कुर्छन् एकैछिनमा त्यो हिसाबमा उहाँहरूले जति सक्नुहुन्छ त्यसमध्ये पास नभएकाहरूलाई भने यसरी होल्डमा राख्नुभएको छ तपाईँले देख्न सक्नुहुन्छ होल्डमा भएका गाडीहरू विशेष गरी मोटरसाइकल मात्रै बढी छ केही दिन अगाडि त यहाँ मालवाहक ट्रकहरू पनि होल्डमा थियो तर आज भने मोटरसाइकल मात्रै छ यहाँ देख्न सक्नुहुन्छ अगाडि मानिसहरू प्रहरीसँग केही डिस्कस पनि गर्दै हुनुहुन्थ्यो जान पाउनु पर्यो भनेर विभिन्न समस्या देखाएर तर अहिले तत्काललाई उहाँहरूलाई होल्डमा राखिएको छ देख्न सक्नुहुन्छ निजी सार्वजनिक सवारी साधनहरू जुन पब्लिक गाडीहरू जो भाडाका गाडीहरू बाहेक चाहिँ हामी देख्न सक्छौँ निजी गाडीहरू मोटरसाइकलको धेरै अत्याधिक मात्रामा गुडिरहेका छन् कोरोना भाइरसको सङ्क्रमण पछिल्लो समय सङ्क्रमित हुनेको दर घटे तापनि यो निमित्यान्न भएको छैन स्वास्थ्य मन्त्रालयको अनुसार जोखिम कायमै छ हेर्न सक्नुहुन्छ केही समयमा केही मिनट कति गाडीहरू गुड्छ सडकमा भन्ने स्थिति पनि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ हामी निरन्तर रूपमा यो चोकको देखाइरहेका छौँ हेर्न सक्नुहुन्छ जाम परसम्म त विशेष गरी बाइकको सङ्ख्या धेरै निजी गाडीहरूको सङ्ख्या धेरै र अत्यावश्यकीय वस्तुका खाद्यान्न लगायतका गाडीहरू पनि गुडिरहेका छन् तर कम मात्रामा हामी देख्न सक्छौँ अहिले यति बेला हामीले सहज रूपमा भन्न सक्छौँ काठमाडौँ बन्द छ त अथवा काठमाडौँमा निषेधाज्ञा छ त भन्ने खालको प्रश्न उठिरहेको छ जिल्ला प्रशासन कार्यालयले एक किसिमको निषेधाज्ञाको सूचना निकाल्ने प्रहरी प्रशासनले पनि टाइट गर्ने तर सर्वसाधारणले भने निर्बाध रूपमा हेर्दाखेरि जुन सङ्क्रमणको जोखिम त छँदैछ यद्यपि दैनिक जनजीवनहरू पनि पछिल्लो समय भने अलिकति मानिसको अस्तव्यस्त भइरहेको छ मजदुर वर्ग विशेष गरी बढी प्रभावित अथवा विभिन्न लगानीकर्ताहरू विभिन्न ठाउँमा लगानी गरेका व्यक्तित्वहरूलाई पनि असर छ सबैलाई भनौँ सबै क्षेत्रमा चाहिँ एक किसिमको सङ्कट उत्पन्न भएको छ अर्थोपार्जनका बाटाहरू बन्द भएका छन् दैनिक क्रियाकलापहरू पनि अस्तव्यस्त भएको छ त्यो हिसाबमा पछिल्लो समय चाहिँ मानिसहरूले रोगले भन्दा भोकले पो मरिने हो कि भन्ने खालको आशंका उत्पन्न भइरहेको छ विशेष गरी काठमाडौँ उपत्यका विभिन्न चोकहरू भने जाम हुन थालेका छन् मानिसहरूले यो र त्यो बाहनामा विभिन्न कारहरू देखाउँदै हिँडिरहेका छन् मजदुरहरूको लागि भने खासै उहाँहरूको पास पनि हुन्न कतिपय होल्डिङ सेन्टरमा पनि परेको हामी देख्न सक्छौँ कतिपय घरमै थुम्किएर बस्नुभएको छ तर अधिकांश कार्यालयहरू भने पासकै आधारमा चलिरहेका छन् तपाईँलाई हामीले यो काठमाडौँको जडीबुटी क्षेत्रको दृश्य देखाइरहेका छौँ।